सबै कुरा हामी फेक्न सक्छौ हामी निराशा फेक्न सक्दैनौ म प्रधानमन्त्री भएको नाले त्यसरी बोल्न मिल्दैन निराशा गलत हो निराशा मृत्यु हो मृत्युलाई समाजवादमा रूपान्तरण गर्न सक्ने जीवन जीवन कहाँ छ यो भन्दा अर्को बाटो अहिलेको लागि हुन सक्दैन अस्थिरतालाई स्थिरतातिर सापेक्षिक स्थिरतातिर बदल्ने कुरा हो नि यो त जे कदम यो पटक चालेको हुँ मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईँहरू सबैले राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ जनताका अधिकारहरू पूर्ण रूपले सुनिश्चित भएका छैनन् अहिले पनि सुकुम्बासीका समस्या गरिब किसानका समस्या मध्यम वर्गका समस्या मजदुरका समस्या राष्ट्रिय पुँजीपति वर्गको समस्या हाम्रो अगाडि एकदम चर्को रूपले उठिरहेका छन् सबै देशभक्त र समाजवादी धाराका शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्दछ भन्ने नै मेरो विचारमा आजको साझा निष्कर्ष भयो समाजवाद नेपाली विशेषताको समाजवाद आजका सबै समस्याहरूको निकास हुन सक्छ 12-15 परिवारको हातमा आधा नेपालको सम्पत्ति जाने परिस्थिति होइन नयाँ समीकरणको साथ सरकारको पुनर्गठन गरेर अगाडि बढाउन खोजिएको कुरा पनि सुशासन सामाजिक न्याय र समृद्धि नै हो दलाल पुँजीपति वर्गले आफ्नो हातमा सत्ता नियन्त्रण गर्न खोजेको छ र त्यहाँ छिना झप्ती परिरहेकै छ नि इतिहासका अनुभवबाट शिक्षा लिँदै अगाडि जान जरुरी छ प्रधानमन्त्रीले चाहेर पनि सिस्टमले काम नगर्ने खालका समस्याहरू नेपालमा छ जनतासँग सडकमा जोडिएन भने हामी शक्तिशाली हुँदैनौँ के हामीले स्याउ रोप्ने भन्दा पनि कानुनले हामीलाई स्याउको बिरुवा दिन मान्दैन भन्नुहोस् न समाजवादको तयारी गर्नको लागि सदनलाई पनि सरकारलाई पनि सडकलाई पनि अधिकतम उपयोग गर्दै अन्तत सडकबाट निर्णायक ढङ्गले समाजवाद जन्माउने कुरामा हामी केन्द्रित हुनुपर्दछ भन्ने ठान्छ प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष समाजवादी मोर्चाका नेता कमरेड माधव कुमार नेपाल त्यसै गरी पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल अन्य सबै नेता साथीहरू विज्ञ वक्ता महानुभावहरू उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू पत्रकार साथीहरू मैले धेरै भन्नुपर्ने देखिनँ सबभन्दा पहिला त यहाँ विभिन्न विषयका विज्ञ साथीहरूले संक्षिप्तमा भए पनि धेरै महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ नेपाली विशेषताको समाजवाद भन्दा कसरी बुझ्नुपर्छ भन्ने बारेमा त्यसपछि विभिन्न राजनीतिक दलका नेता साथीहरूले पनि पर्याप्त कुरा राखिसक्नु भएको हुनाले मैले फेरि तिनै कुरा दोहोऱ्याउनु पर्ने आवश्यकता महसुस गरेको छैन म विज्ञ साथीहरूलाई र राजनीतिक दलका नेता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूले यो कार्यक्रममा आफ्ना विचार मार्फत समाजवाद बारेको एउटा नयाँ विमर्श नयाँ बहसको सुरुवात गर्नुभएको छ समाजवादी मोर्चाको उद्देश्य पनि त्यही थियो नेपाली विशेषताको समाजवाद बारे बुद्धिजीवीहरूको बिचमा राजनीतिक दलका नेता कार्यकर्ताहरूको बिचमा र पत्रकारिता जगतमा पनि एउटा नयाँ विमर्श सुरु होस् र त्यो विमर्शबाट एउटा साझा निष्कर्षमा पुग्न नेपालका समाजवादीहरूलाई सहज होस् भन्ने उद्देश्यले नै यो कार्यक्रम आयोजित गरिएको थियो मलाई लाग्छ सुरुवात राम्रो भएको छ यस अर्थमा हामी सबैले खुसी व्यक्त गर्न सक्दछौँ र अर्को कुरा यो मञ्चमा आज वामपन्थी र समाजवादी भन्ने राजनीतिक दलहरू प्राय हामी सबै नै उपस्थित भयौँ नेकपा एमालेदेखि नेकपा मसाल अथवा राष्ट्रिय जनमोर्चासम्म पनि र बिचका हामी समाजवादी मोर्चाका त छँदैछौँ गर्दा देशको वामपन्थी या समाजवादी धाराका प्रमुख प्रतिनिधि सङ्गठनहरू सबैको सहभागिता भयो यस अर्थमा पनि मोर्चाको यो पहिलो वृहत अन्तर्क्रिया कार्यक्रम सफल भएको मैले महसुस गरेको छु मैले आज बिहान मात्रै पनि नेकपा एमालेका अध्यक्षसँग कुरा पनि गरेको थिएँ यहाँ सहभागिता आवश्यक हुन्छ त्यसको एउटा मेसेज सन्देश हुन्छ देशभरिको निम्ति भनेर अनि उहाँ आएर सहभागी हुनुभयो यस अर्थमा पनि यो कार्यक्रम एउटा समावेशी सहभागितामूलक भयो र संविधानको बारेमा अनि अहिलेको राजनीतिक परिस्थितिको बारेमा र समाजवादको आउने चुनौती र सम्भावनाको बारेमा कुराहरू भयो र ती सबै कुराहरूको सार चाहिँ
सबै देशभक्त र समाजवादी धाराका शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्दछ भन्ने नै मेरो विचारमा आजको साझा निष्कर्ष भयो। विगतका अनुभवहरू तिता मिठा जे भए ती अनुभवहरूबाट शिक्षा लिएर हामीले फेरि यो देशको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि पनि समाजवादको आधार तयार पार्नका लागि पनि यो देशका सबै उत्पीडित जाति वर्ग क्षेत्र समुदायका जनताको हक अधिकार पहिचान जे भने पनि त्यसलाई अगाडि बढाउनको निम्ति पनि सबै देशभक्त र प्रगतिशील शक्तिहरू समाजवादी धाराका सबै शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने अपील नै मेरो विचारमा आजको यो कार्यक्रमको मुख्य अपील बन्न गयो। सहभागिताले पनि त्यो देखायो, अभिव्यक्तिहरूले पनि त्यो देखायो। त्यसकारण यसलाई हामीले आम जनतामा राम्रोसँग सम्प्रेषण गर्नुपर्दछ र त्यसलाई दीर्घकालीन ढङ्गले हामीले अगाडि बढाउनको निम्ति रणनीति कार्यनीतिहरू बनाउनुपर्छ भन्ने पनि मलाई लागेको छ। मैले थुप्रै चुनौतीको बिचबाट यो पटक प्रधानमन्त्रीको हैसियतले सुशासन, सामाजिक न्याय र समृद्धि तिनवटा ओडभित्रबाट कामको सुरुवात गरेको थिएँ। विद्यमान थुप्रै लिमिटेसनहरू सीमाहरूभित्र भ्रष्टाचारका विरुद्ध अभियानहरू चलाउने, सरकारी सम्पत्ति व्यक्तिको नाममा लैजाने प्रवृत्तिमाथि प्रहार गर्ने, तस्करीको प्रवृत्तिलाई प्रहार गर्ने मैले जमर्को गरेँ। यहाँहरूलाई थाहा छ, मैले अहिले व्याख्या गर्न आवश्यक ठानेको छैन, तर फेरि पनि नेपालको आर्थिक विकास र समृद्धिको जनताको आकाङ्क्षालाई सम्बोधन गर्न जुन वेगको साथ जानु पर्थ्यो त्यो विगतको गठबन्धनबाट सम्भव नदेखेपछि मैले सुशासन, सामाजिक न्याय र समृद्धि भनेको पनि समाजवादको आधार तयार पार्ने कुरा नै थियो। तपाईँ हामी जो कसैले पनि गहिरो गरी विचार गर्यो भने त्यो तिनवटा शब्दभित्र समाजवादको आधार तयार पार्ने, नेपाली विशेषताको समाजवादको आधार तयार पार्ने कुरा नै अन्तर्निहित थियो। र अहिले नयाँ समीकरणको साथ सरकारको पुनर्गठन गरेर अगाडि बढाउन खोजिएको कुरा पनि सुशासन, सामाजिक न्याय र समृद्धि नै हो, अर्थात् समाजवादको आधार तयार पार्ने कुरा नै हो। यसको निम्ति हामी सबैले एकतामा, सहकार्यमा जोड दिन जरुरी छ र एकतामा मात्रै त्यो तागत छ समाजवादको आधार तयार पार्ने कुरा। मलाई लाग्छ आजको कार्यक्रमले त्यो सन्देश राम्रैसँग दिएको छ। र मैले जे कदम यो पटक चालेको हुँ, मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईँहरू सबैले, राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ। यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमान्दार भएर केही जोखिम, केही चुनौती देख्दा देख्दै पनि चालिएको कदम हो र यसका विरुद्ध एक थरी एउटा वर्ग, एउटा तबका निकै नै विक्षिप्त भएको देखिन्छ। तर पनि जनता र राष्ट्रको पक्षमा यो कदमले अन्तत हामीले डेलिभरी जनतालाई दिँदै जाँदा सबैले बुझ्ने गरी स्थापित हुन्छ भन्ने पनि मैले ठानेको छु। संविधानको पनि यहाँ धेरै कुराहरू भए, म धेरै त जान चाहन्न। यहाँ एउटा कुरा आयो कि यो संविधान जो बनिएको छ यो पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो सम्झौताकै दस्तावेज हो। त्यहाँ थुप्रै पुँजीवादका विशेषताहरू पनि छन्, थुप्रै समाजवादका विशेषताहरू पनि छन्। समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ, पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ। त्यसकारण हाम्रो जिम्मेवारी छ कि यो संविधानलाई बढीभन्दा बढी प्रगतिशील धारातिर अगाडि बढाउनको लागि हामीले आपसी एकतालाई सुदृढ गर्दै इतिहासका अनुभवबाट शिक्षा लिँदै अगाडि जान जरुरी छ।
नेपाल मात्रै अहिले त्यस्तो परिस्थितिमा छ जहाँका यहाँका समाजवादीहरू यहाँका देशभक्तहरू राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो अझै पनि भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने सम्भावना भएको देश नेपाल नै हो त्यसकारण मैले इनै कुरालाई आत्मसात गरेर नै केही जोखिम भए पनि केही चुनौती भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेकै हो त्यसकारण आजको यो कार्यक्रमले त्यो दिशातिर एउटा नयाँ सन्देश दिएको छ यहाँ तर्क के पनि उठ्यो भने समाजवादको जन्म कहाँबाट हुन्छ सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि सरकारबाट भन्ने पनि तर्कहरू आए मेरो विचारमा अन्तत समाजवाद जन्मिने भनेको सडकैबाट हो किनकि जनता सडकमा हुन्छन् पहिलो प्राथमिकता सडकले नै पाउनुपर्छ अन्तत सडकबाट नै समाजवाद जन्मने हो त्यहाँ हामी दुविधामा हुन हुँदैन जनताले जन्माउने हो समाजवाद पार्टीहरू जो नेतृत्व गर्छौँ भनेर हामीले भनेका छौँ विचारका कुरा गरेका छौँ राजनीतिक मुद्दाका कुरा गरेका छौँ हामी जनतासँग जोडिए मात्रै शक्तिशाली हुने हो जनतासँग सडकमा जोडिएन भने हामी शक्तिशाली हुँदैनौँ तर आजको अर्को यथार्थ के हो भने समाजवादको तयारी गर्नको लागि सदनलाई पनि सरकारलाई पनि सडकलाई पनि अधिकतम उपयोग गर्दै अन्तत सडकबाट निर्णायक ढङ्गले समाजवाद जन्माउने कुरामा हामी केन्द्रित हुनुपर्दछ भन्ने ठान्छौँ योभन्दा अर्को बाटो अहिलेको लागि हुन सक्दैन त्यसकारण हरेक राजनीतिक दलले चाहे ती सरकारमा रहेका हुन् या नरहेका हुन् ती सदनमा रहेका हुन् या नरहेका हुन् सडकमा भएका अब हामी यो समाजवादी मोर्चाको चाहिँ संरचना पनि हामी तिनवटा राजनीतिक दल जो मोर्चामा आबद्ध छौँ हामी सरकारमा पनि छौँ सदनमा पनि छौँ एउटा राजनीतिक दल जसले संयोजन गरिराखेको छ समाजवादी मोर्चाको त्यो राजनीतिक दल चाहिँ सडकमा छ कारण यो कम्बिनेसन आफैमा निकै मौलिक छ र म धेरै आशावादी छु र यो कम्बिनेसनले हामीलाई सदनतिरै डुब्न पनि दिँदैन सडक भनेर सदनलाई उपयोग गर्ने सम्भावनालाई पनि पुरै इन्कार गर्न चाहँदैन त्यसकारण यो संयोजन राम्रो फ्युजन भएको छ र यो फ्युजनबाट समाजवादको आधार अगाडि बढ्छ भन्ने मेरो विश्वास छ मैले योभन्दा धेरै नभनौँ हुन त यहाँ साथीहरूले धेरै क्रान्तिकारी भाषण पनि गर्नुभयो म प्रधानमन्त्री भएको हुनाले त्यसरी बोल्न मिल्दैन तर पनि मैले मूल वैचारिक राजनीतिक कुरा त भनि नै सकेँ फेरि पनि म संयोजकलाई यो कार्यक्रम सफलतापूर्वक आयोजनाको निम्ति धन्यवाद भन्न चाहन्छु समाजवादी मोर्चाका सबै साथीहरूलाई र आज सहभागी सबै विज्ञ र राजनीतिक दलका साथीहरूलाई बधाई र धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद अभिवाद आन्तरिक सङ्गठनात्मक कामहरू देशव्यापी रूपबाट सम्पन्न गरेको छ सन्देश सभाहरू प्रदेशसम्म सम्पन्न भएका छन् र जिल्लामा पनि लगभग मोटामोटी पुरा हुँदैछन् र आज हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्दैछौँ सङ्गठनात्मक कामहरूबाट राजनीतिक क्षेत्रमा समाजवादी मोर्चा नेपाल प्रवेश गरेको छ र नेपाली विशेषताको समाजवादमा केन्द्रित भएर जो मोर्चा हामीले निर्माण गऱ्यौँ होइन त्यो मोर्चालाई हामीले सार्वजनिक ढङ्गले एउटा बहसमा त्यसले अगाडि सारेको नेपाली विशेषताको समाजवादलाई आम नागरिकहरूको सरोकारको विषयको रूपमा हामीले अगाडि बढाएका छौँ र यहाँ प्रबुद्ध र विज्ञ मित्रहरू र कमरेडहरू उपस्थित हुनुभएको छ र उहाँहरूले अवश्य पनि यो छलफलमा एउटा गहन विषयहरू प्रस्तुत गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ र यसमा जो हामी सबै जुटेका छौँ म यहाँहरू सबैलाई स्वागत गर्न पनि चाहन्छु र किन यो समाजवादी मोर्चाको आवश्यकता पर्यो भन्ने बारेमा हामीले लामै छलफलहरू गरिसकेका छौँ र मलाई लाग्छ त्यसको बारेमा धेरै व्याख्या गर्नु पर्दैन लेखहरू मार्फत विभिन्न छलफलहरू मार्फत हामीले बाहिर लगिसकेका छौँ तैपनि हाम्रो यहाँहरूसँग छोटोमा भन्दाखेरि हामीलाई के लाग्छ भने समाजवादी मोर्चा नेपाल आजको नेपालको अर्थराजनीतिक अन्तर्विरोधको एउटा उपज हो र अलिकति यो आजको भूमण्डलीकृत विश्व र एउटा बहुध्रुवतिर ध्रुवीकृत हुँदै गरेको विश्वको प्रभाव पनि स्वाभाविक ढङ्गले यो मोर्चा निर्माणमा छ नेपालको राजनीति र त्यसमा हामीले झेलिरहेका समस्याहरू र हामीले लिएका केही उपलब्धिहरूले हामीले अगाडि देखिरहेका सम्भावनाहरूको बिचबाट
आज हामी देख्छौ कि नेपाली समाज अभूतपूर्व ढंगले फेरि ध्रुवीकृत हुँदैछ र यो हुनु पनि पर्छ किनकि राजनीतिक क्रान्ति निरन्तरतामा अगाडि जानै पर्छ र यसको नियम नीति हो कयौं मान्छेले के भन्छन् भने राजनीतिक क्रान्ति पूरा भइसक्यो र केवल आर्थिक क्रान्ति मात्रै बाँकी छ भन्ने तर्कहरू जो आउँछ त्यो सापेक्षतामा ठीक कुरा हो तर त्यो सही अर्थको होइन सामान्यतः समाजको गति मानव जातिको विशेषता नै के हो भने उले हर दिन आफैमाथि एउटा रेभोल्युसन गरिरहनु पर्छ र गरिरहेकै हुन्छ पुरानो समाजले नयाँ समाजले पुरानो समाजमाथि लगातार रेभोल्युसनहरू चलिरहेका हुन्छन् पुरानो अर्थ सम्बन्धमाथि नयाँ अर्थ सम्बन्धले र नयाँ अर्थ सम्बन्धलाई पुरानो सम्बन्धले एकअर्कालाई अवरोध गरिरहेका हुन्छन् र त्यहाँ सङ्घर्ष चलिरहेकै हुन्छ राजनीतिक प्रवृत्तिको हिसाबले पनि पश्चगामी र यथास्थितिवादीसँग अग्रगामी र प्रगतिशील प्रवृत्तिहरूको बिचमा सङ्घर्ष चलिरहन्छ र अनिवार्य शर्त हो त्यसैले नै मानव सभ्यताको विकास यहाँसम्म आएको छ र यहाँबाटको अगाडिको चित्र पनि हामी प्रष्टसँग देख्न सक्छौँ आजको विश्व मूल रूपले पुँजीवादी विश्व हो तर पुँजीवादी विश्व मात्रै छैन संसारमा समाजवादी धारा पनि त्यत्तिकै आएको छ आज दुई ध्रुवको बिचको एउटा टकराव हामी प्रष्टसँग देख्न सक्छौँ पुँजीवादी ध्रुव र समाजवादी ध्रुव समाजवादी ध्रुवका पनि आफ्नै विशेषताहरू छन् तर त्यसमा नेपाली समाज पनि नेपालको राजनीति पनि त्यहीबाट प्रभावित विश्ववादी ढङ्गल छ कुन चाहिँ सभ्यता कुन चाहिँ अर्थतन्त्र कुन चाहिँ राजनीति जनतासँग जोडिन्छ र जनता बहुसङ्ख्यक जनतालाई त्यसले प्रभाव पार्छ भन्ने सवाल नेपालमा पनि स्वाभाविक ढङ्गले छ र नेपालमा पनि आज पुँजीवादी प्रवृत्ति र समाजवादी प्रवृत्तिको बिचमा टकराव पनि छ ध्रुवीकरण पनि छ र यही एकअर्कालाई प्रतिस्पर्धात्मक ढङ्गले विस्थापन गर्दै अगाडि बढ्ने प्रक्रियामा पनि छ यो आज नेपालमा जे सङ्कट हामी भन्छौँ देश समस्याहरू हामी देख्छौँ त्यो अरू कुनै व्यक्ति विशेषको कुरा नभएर समाजको अर्थ राजनीतिक सम्बन्धको अन्तर्विरोध नै हो पुरानोले छेक्न खोज्ने र नयाँले जित्न खोज्ने जनता नयाँतिर बढ्न खोज्ने र शासक वर्गले पछाडि तान्न खोज्नेको बिचको अन्तर्विरोधको रूपमा आजका थुप्रै समस्याहरू देख्छौँ हामी त हामी सबै फेरि सहमत भएको कुरा के हो भने यसको समाधान के हो त होइन हामीले भन्यौँ कि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर यो विजय नै हो यो नेपाली जनताकै विजय हो नेपालका क्रान्तिकारीहरूले ल्याएको परिवर्तन हो नेपालका अग्रगामी शक्तिहरूले ल्याएको परिवर्तन हो त्योमा कुनै दुविधा छैन तर आज त्यसमा फेरि थुप्रै बहसहरू चलेका छन् पश्चगामी प्रवृत्तिहरू पनि देखा परेका छन् यथास्थितिवादी प्रवृत्तिहरू पनि देखा परेका छन् र त्यहाँ अग्रगामी प्रवृत्तिको पनि स्वाभाविक ढङ्गले उपस्थिति छ यो बहसमा हामीले देखेको कुरा के हो कमेडहरू भने कि मूल रूपले कतातिर लाग्ने होइन सङ्घीयता पूर्ण भएको छैन त्यसलाई कसरी पूर्णता दिने जनताका अधिकारहरू पूर्ण रूपले सुनिश्चित भएका छैनन् अहिले पनि सुकुम्बासीका समस्या गरिब किसानका समस्या मध्यम वर्गका समस्या मजदुरका समस्या राष्ट्रिय पुँजीपति वर्गको समस्या हाम्रो अगाडि एकदम चर्को रूपले उठिरहेका छन् र जसले देशलाई माया गर्छन् जो नेपालमा आत्मनिर्भर ढङ्गले अर्थतन्त्र निर्माण गर्न खोजिरहेका छन् तिनी सङ्कटग्रस्त भइरहेको हामी देख्छौँ र एक प्रकार ठेक्किन गाह्रो भएर कुनै ठाउँमा आत्महत्यासम्मका कुराहरू हामीले सुनिरहेका छौँ जनताको स्थिति यस्तै छ महिलाको स्थिति यस्तै छ होइन श्रमिक समुदाय आदि इत्यादिबाट हेर्दाखेरि हामीले उपलब्धिहरू हासिल गरेको कुरा साँचो हो तर ती पूर्ण भएका छैनन् पूर्ण नहुनुको अर्थ यो पनि हो कि मानव जाति त्यहाँ चुप लागेर चाहिँ कोही पनि बस्दैन श्रमिकहरू उत्पीडितहरू अधिकारको खोजी गर्ने अनि शक्तिहरू कोही पनि चुप लागेर बस्दैनन् त्यहाँ प्रवृत्तिहरूको बिचको टकरावहरू स्वाभाविक ढङ्गले हुन्छ र भइरहेको छ त्यसैले हामी समाजवादीहरू कम्युनिस्टहरू कतातिरबाट हामी अगाडि बढ्ने कुन चाहिँ धारालाई हामीले चाहिँ जनताको बिचमा स्थापित गर्ने जनतालाई कसरी नेतृत्व गर्ने यो विषयमा हाम्रो समाजवादी मोर्चाले एउटा स्पष्ट दृष्टिकोण दिएको छ कि आजका सबै समस्याको समाधान नेपाली विशेषताको समाजवादबाट सम्भव छ आजको यसको मतलब आजकोलाई भत्काएर फाल्ने भनेको होइन यहाँ केही बाहिर भाष्यहरू गलत ढङ्गले भइरहेका छन् यसले अस्थिरता ल्याउँछ समाजवादी मोर्चाले अस्थिरता ल्याउँछ कि आदि इत्यादिका तर्कहरू पनि हामी सुन्ने गर्छौँ होइन त्यो कुरा अस्थिरतालाई स्थिरतातिर सापेक्षिक स्थिरतातिर बदल्ने कुरा हो नि यो त आज भइरहेका असन्तुष्टिहरू समस्याहरू सङ्कटहरूलाई चाहे राजनीतिक हुन् चाहे आर्थिक होस् चाहे सामाजिक र सांस्कृतिक कुराहरू हुन् ती सबै कुरालाई राष्ट्रिय स्वाधीनताको कुरा होस् यी सबै कुरालाई त हामीले अग्रगामी ढङ्गले समाधान दिने कुरा हो नि त्यस अर्थमा हामीले लामो छलफल गरेर चार पार्टीको बिचमा एउटा हामीले अवधारणा प्रत सार्वजनिक गरिसकेका छौँ यहाँहरू सायद सबैले त्यो अध्ययन पनि गरिसक्नु भएको छ र हामीले आफूलाई स्पष्ट गरेका छौँ नेपालको आजको यो सङ्घर्षमा राजनीतिक सङ्घर्षमा यो आर्थिक दृष्टिकोणमा सांस्कृतिक मामिलामा हाम्रो मोर्चा समाजवादतिर नेपाली विशेषताको समाजवादको पक्षमा उभिएको छ र जनतालाई यही विषयमा प्रशिक्षित गर्दै हामीले लिएर जानुपर्छ भन्ने हाम्रो सोचाइ छ त्यसकारण हामीले के भनेको छौँ भने यो एउटा आवश्यकता र सम्भावनाको परिणाम हो यो एउटा आवश्यकता र चेतनाको प्रभाव पनि हो यो सङ्कट र सम्भावनाको कुरा पनि हो होइन अहिले हामी सङ्कटको कुरा गर्छौँ केवल सङ्कट मात्रै छैन कि नेपालमा मान्छेले सङ्कटको कुरा मात्रै गर्छन् सङ्कट हुनु भनेको सम्भावना पैदा हुनु पनि हो त्यसैले हरेक सङ्कट
होइन त्यति बेला जन्मिन्छ जति बेला जनताले अगाडिको सम्भावना पनि देखिरहेकी हुन्छ नि त होइन कुनै पनि कुरा विघटनतिर जान सम्भव छैन आजकोबाट पछाडी फर्किने कुरा पनि हुन सक्दैन त हामीले यो संकटबाट के देखेका छौ भने केवल निराशा मात्रै होइन नेपालमा सम्भावना पैदा भएको छ यथास्थितिवादी समाधान होइन त्यो पश्चगामी समाधान पनि हुन सक्दैन हामीले देखेको प्रश्न कुरा के हो भने समाजवाद नेपाली विशेषताको समाजवाद आजका सबै समस्याहरुको निकास हुन सक्छ चाहे तपाईको अर्थतन्त्रमा देखा परेको अहिले दलाल पुँजीवाद या वित्तीय पुँजीवाद पनि हुन सकिन्छ हैन साम्राज्यवादी एकाधिकार पुँजीवादसँग जोडिएको निगम पुँजीवादसँग जोडिएको र देशको अर्थतन्त्रमा कब्जा गर्न खोजिरहेको र कब्जा गर्न एक हदसम्म सफल पनि भएको 12-15 परिवारको हातमा आधा नेपालको सम्पत्ति जाने परिस्थिति होइन केही सय परिवारको हातमा सिंगै नेपालको अर्थतन्त्र कब्जा हुने स्थिति पैसा थुप्रिने र पैसाको अभाव हुने हैन एकातिर पैसा परिचालित भएन भनेर चिन्ता हैन अर्कोतिरबाट जनताहरु भोगभोगी मर्नु पर्ने जो परिस्थिति नेपालमा देखा परिरहेको छ त यो दलाल पुँजीवादसँगको टकराव हैन हामी जो देख्छौ नि यसको समाधान राजनीतिक ढंगले दलाल पुँजीपति वर्गले आफ्नो हातमा सत्ता नियन्त्रण गर्न खोजेको छ र प्याछिना झप्ती परिरहेकै छ नि अहिले केवल दलाल पुँजीपति वर्ग मात्रै सत्तामा छैन यहाँ जनताकै प्रतिनिधिहरु पनि सत्तामा छन् क्रान्तिबाट आएको शक्ति पनि थुप्रै ढंगले त्यहाँ नेतृत्वमा सहभागी भइरहेको स्थिति छ तर त्यहाँ एकलौटी त्यो चाहिँ जनताको अधिकारहरु सुनिश्चित भएको परिस्थिति छैन त्यहाँ एक प्रकारको छिना झप्टीहरु छ हैन संघीयता पनि त्यही हो महिलाहरुको अधिकारको पनि त्यही हो अहिले श्रमिक समुदायको अधिकारको कुरा पनि त्यही हो राष्ट्रिय स्वाधीनतामा पनि लडाई परिरहेको छ साम्राज्यवादी तत्त्वहरुले हाम्रो देशलाई आफ्नो खेल मैदान बनाउन पुचेष्टा गरिरहेकै छन् नि उनीहरुले गर्छन् त्यो नियम पनि हो तर हामीले स्वाधीनता चाहन्छौ देशभक्तहरुको बीचको संघर्ष पनि त्यही हो यी सबै कुराको केन्द्रीकरण हैन नेपाली विशेषताको समाजवादमा गर्नुपर्छ गर्न सकिन्छ शिक्षा स्वास्थ्य रोजगारी आज एक प्रकारले अगाडि बढिरहेको पनि छ तर तपाईको के छ भने समस्याहरु पनि छन् ती सबै कुराको समाधान मान्छेले मात्र गर्ने कुरा होइन सिस्टमले गर्नुपर्छ मैले लगातार भन्ने गरेको छु प्रधानमन्त्रीले चाहेर पनि सिस्टमले काम नगर्ने खालका समस्याहरु नेपालमा छ मन्त्रीले चाहेर पनि काम गर्न नसक्ने खालको छ कानूनका अवरोधहरु लिएर जनतातिर नफर्किएका कानूनहरु कानून त कस्ता भन्नुहुन्छ भने अगाडि बढ्नबाट रोक्ने जस्तो के रोजगारी सुनिश्चित गर्नको लागि सहकारी खोलौ र सहकारीबाट गरौ भन्दाखेरि पनि कानूनले दिइराखेको छैन नि म एउटा सानो उदाहरण तपाईलाई दिन्छु होइन कि हामीले स्याउ रोप्ने भन्दा पनि कानूनले हामीलाई स्याउको बिरुवा दिन मान्दैन भन्नुस् न हैन सचिव ज्यूले कानून पल्टाउनु हुन्छ हैन तपाईको सब्सिडीका कुराहरु छन् सारा कुराहरु छ नि यी सबैबाट हेर्दा हामी के देख्छौ भने हेर्नुस् राज्य जनताको राज्यमा रूपान्तरित भइसकेको छैन त्यसैले त्यसलाई गर्ने कुरा निरन्तर क्रान्तिको प्रक्रियाबाट त्यसलाई हल गर्ने कुरा शान्तिपूर्ण ढंगले हुन सक्छ जनताको दबाबबाट हुन सक्छ जनमतबाट हुन सक्छ नयाँ नयाँ विधिबाट हुन सक्छ नेपालको राज्यलाई जनताको राज्यमा बदल्ने यो दलाल पुँजीपति वर्गकै गणतन्त्र हुन्छ या यो जनताको गणतन्त्र हुन्छ भन्ने प्रतिस्पर्धा चलिरहेको छ नि त्यो स्थितिमा समाजवादी गणतन्त्र आजको नेपालको समाधान हो भन्ने हाम्रो दृष्टिकोण छ त्यसैले हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ कमरेडहरू मित्रहरू मैले यो कुरा राखेँ अब अर्को मैले छोटोमा राख्ने कुरा के हो भने हेर्नुहोस् हामीले यथास्थितिमा क्रमभङ्ग गर्न जरुरी छ होइन हामीले जो सङ्कट र सम्भावना आवश्यकता र होइन सम्भावनाको जो कुरा हामीले गरिरहेका छौँ हामी जो गइरहेका छौँ यसलाई कुनै पनि तरिकाद्वारा केही न केही क्रमभङ्ग गर्दै जनतातिर फर्किने व्यवस्था जनतातिर फर्किने खालका संरचनाहरू कानुनहरू होइन प्रशासनहरू सबै निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ यो कुरा भइहाल्यो र अहिले अलिक बढी बजारमा के छ भने यो समाजवादी मोर्चाले अस्थिरता ल्याउँछ कि अराजकता ल्याउँछ कि आदि त्यति बहसहरू पनि छन् तर त्यो कुरा साँचो होइन निराशा निराशा भन्ने पलायन पलायन भन्ने कुरा पनि छ नि त्यो मात्रै पनि साँचो होइन म त के देख्छु भने आजको नेपाली समाज जतिको स्वतन्त्र इतिहासमा कहिले भएको थिएन पार्टीहरूले बाँधेका हुन् भने पनि र पार्टीका अनुशासनले मान्छेहरूलाई स्वतन्त्रतापूर्वक सोच्न दिएका होइनन् भने पनि नेपालका प्रगतिशील जनताहरू समाजवाद चाहने जनताहरूले सोच्नको निम्ति एक प्रकारले खुम्चिनुपर्ने परिस्थिति थियो भने पनि वर्तमान परिस्थिति सबभन्दा खुल्ला समय हो मान्छे सबैभन्दा स्वतन्त्र ढङ्गले सोच्न होइन सोच्न मुक्त भएको समय आजको दिन हो आज कुनै पनि पार्टीका अनुशासनले मात्र मान्छेलाई सन्तुष्टि दिनेवाला छैन कुनै पनि चिजले मान्छेलाई एक हो र ढङ्गले होइन नियन्त्रण गर्न सम्भव छैन मान्छे एकदम स्वतन्त्र भएको हामी देख्छौँ नयाँ पिँढी त्यो स्वतन्त्रता अराजकतातिर नजाओस् होइन विसर्जनतिर नजाओस् भन्ने कुरामा हामी सतर्क हुनुपर्छ तर हामीले के देखेका छौँ भने मानव नेपालका जनताहरू इतिहासमा सबभन्दा बढी स्वतन्त्र छन् सोच्नको लागि खुल्ला ढङ्गले सोच्नको लागि त्यो ठाउँमा आइपुगेको हामी देख्छौँ र त्यसले अवश्य पनि पश्चगमनको यात्रा गर्ने छैन त्यसले अग्रगमनकै यात्रा गर्नेछ भन्ने हामीलाई एउटा विश्वास छ विश्वास छ ठिक त्यस्तै प्रकारले हामी के देख्छौँ भने विश्व पनि आज सबैभन्दा बढी ध्रुवीकृत शान्तिको डाँडाभित्रबाट बम बोकेर हिँडेको विश्व हो आज पुँजीवादी विश्व भनेको होइन प्रजातन्त्रलाई बम बोकाएर हिँडिरहेको छ भन्नुहोस् न
त्यो यो यो दुनिया हो आज भन्नुस् न नारा प्रजातन्त्र र शान्तिको छ तर विश्व विध्वंसको चपेटामा परिरहेको छ तेस्रो विश्वयुद्ध खतरा हाम्रो अगाडि बढाइरहेको छ हैन यो सबैको समाधान पनि सायद विश्व राजनीतिमा एउटा समाजवादको बहस अगाडि आउने सम्भावना छ पहिलो विश्वयुद्धले हैन रसियन समाजवाद जन्मायो दोस्रो विश्वयुद्धले चीनिया समाजवाद जन्मायो र आज तेस्रो विश्वयुद्धको त चपेटामा विश्व पर्दै छ जतिसुकै शान्ति र डेमोक्रेसीको कुरा गरे पनि मानव जातिले अर्को पटक एउटा साच्चैको वास्तविक जनताको शान्तिको लागि मानव जातिको शान्तिको लागि एउटा नयाँ विशेषताको समाजवाद वैज्ञानिक समाजवाद साम्यवाद या अर्को एउटा बहस अवश्य बाहिर आउँछ भन्ने हामीलाई विश्वास छ त्यसकारण यो विश्वास सहित नै सम्पूर्ण क्षेत्रमा एउटा बहस होस् विज्ञ साथीहरूले पनि खुल्ला ढङ्गले नेपालका समस्याहरू के हुन् त कानुनी क्षेत्रमा के हो प्रशासनिक क्षेत्रमा के हो हैन ह्युमन राइट्सको क्षेत्रमा के हो शिक्षा स्वास्थ्य रोजगारीका कुराहरू के हुन् अन्तर्राष्ट्रिय स्वाधीनताका विषयहरू के हुन् यी सबै विषयमा आज हामी छलफलमा भाग लिनेछौँ हाम्रो चाहिँ आदरणीय नेताहरूले पनि आफ्ना धारणाहरू यहाँ राख्नुहुनेछ र म तपाईँहरूलाई अन्तिममा के भन्छु भने हेर्नुहोस् सबै कुरा सहन गर्न सम्भव छ सबै कुरा हामी फेक्न सक्छौँ हामी निराशा फेक्न सक्दैनौँ निराशा गलत हो निराशा मृत्यु हो मृत्युलाई समाजवादमा रूपान्तरण गर्न सक्ने जीवन जीवन कहाँ छ निराशालाई जीवनमा बदल्न सक्ने तागत नेपाली विशेषत्वको समाजवादमा छ होइन आजको पुँजीवादलाई हामी झेल्न सक्छौँ सहन गर्न सक्दैनौँ र यो दलाल पुँजीवादलाई नेपाली विशेषताको समाजवादमा रूपान्तरण गर्न आवश्यक भएको छ र त्यो विशेषता सहित तपाईँ हामी यहाँ होइन छलफलमा भाग लिन्छौँ र यसलाई अझ नयाँ तरिकाले नेपाली जनताको बिचमा लगेर होइन आउँदो समयमा एउटा नयाँ राज्य प्रणालीको नयाँ शासन व्यवस्थाको होइन नयाँ अर्थतन्त्रको बहस जीवन्त भएर आउनेछ भन्ने यहाँहरूसँग विश्वास राख्दै यो बाँकी छलफल हामीले चाहिँ विज्ञ साथीहरूबाट सुन्नेछौँ र हाम्रा अब के अरे आदरणीय कमरेडहरूले यहाँ तपाईँहरूको बिचमा राख्नुहुन्छ हस् त धन्यवाद अभिवादन।